त्यसै गरी अर्को रा डी रु रे रो रा डी डु रे रो रा री रु रे रा रो रा री रु रे रो ओके रा को स्टेप 1 मा अलिकति यो प्रकारले गर्ने हो कतै यसरी पनि तानेर अनि यसो गर्नेहरु पनि हुनुहुन्छ हो यो पनि रा ओके हुन्छ है मैले चाहिँ यो अलिकति यसो गरेर यो प्रकारले गराउँछु हो त्यसैले तपाईहरुले पनि यसरी नै गर्दा बेस्ट होला है रा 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 है रा अब अर्को छ री रीमा अलिकति छोटो प्रकारले यसरी तान्ने स्टेप 2 मा यसो गरेर माथिबाट तल यसरी तान्ने है यो गर्ने अनि यो ओके यिनीहरुको यो लेभल एउटै हुनु पर्यो है ओके रा री रु 3 जस्तो बनाएर यहाँनेरि अलिकति पोको पार्दिने 3 बनाउने यहाँनेरि अलिकति पोको पार्दिने ओ यो त सिम्पल छ हो रु ओके यो 1 स्टेपमै एक स्टेपमै सकिन्छ हो रा डी रु पछि रे रेलाई अघि हामीले नु बनाएको थियो त्यसमा चाहिँ अलिकति यसो यति मिलेर यहाँनेरिबाट यसो घुमाइदिने रे हुन्छ है 1 स्टेप 2 मा 1 यो गर्ने रे रे रा री रु रे अर्को छ रो रोलाई ठ्याक्कै इङ्ग्लिसको 3 मा ओके रा डी रु रे ठ्याक्क 3 गराइदिने यो प्रकारले भयो भने यो चाहिँ रो हुन जान्छ हो रा डी रु रे रो अनि हुन्छ के हुन्छ रा डी रु रे रो हो त्यसपछि अब अर्को छ वा ओ वा ओ वा र ओ हो लाई चाहिँ अहिले छुट्टै प्रकारले बनाऊ वा र ओ वाको स्टेप 1 मा सिधा तान्नुस् स्टेप 2 मा सिधा तान्नुस् यस्तो ल्याएर यसो गर्नुस् हो सिधा तान्नुस् यो प्रकारले यो चाहिँ 3 थरीको हुन्छ यो वा भयो यो रे भयो यो ने भयो हो अहिलेको यो रे यो ने हो ल वा ओ बनाउँदा हामीले हिरागानाको ता पछि ची लाई सम्झिनु पर्ने हुन्छ ठ्याक्कै ची जस्तो आकारको एउटा यस्तो बनाउने हो स्टेप 2 मा ची बनाएर यहाँबाट यसरी काट्नु पर्ने हुन्छ है यो गरेर यो ओ ओके वा ओ म मेट्न गइरहेको छु अब हाम्रो छ एउटा भन्ने हो यसलाई एन र एम पनि भनिन्छ है यसलाई न र त्यो फेरि भनेर नै हैन कि टाइपको हो आदि न टाइपको है ओके एन को स्टेप 1 यो सिम्बल चाहिँ अलिकति छड्के पाराले तानेर यसो गर्ने है यसो गर्ने ओके है ओके आज यति नै हुन्छ यहाँ आएर 46 वटा अक्षरहरू भएका छन् हिरागानाको अब म त्यो 46 वटालाई सबैलाई लेख्न गइरहेको छु तपाईहरुले पनि आफ्नो नोटमा अथवा कपीमा सिक्न चाहनुहुने विद्यार्थीहरूले हो कसैजनाले सबैले टिप्नु होला है ल फर्स्टमा आ इ उ ए ओ का कि कु के को सा सी सु से सो ता ची चु ते तो
てとなにぬねのはひふへほまみむめもやゆよらりぐれरो वा ओ यस्तो टाइपले हुन्छ है आ इ यु ए ओ का कि कु के को सा सि सु से सो ता ची चु ते तो ना नि नु ने नो हा हि हु हे हो मा मी मु मे मो या यु यो रा रि रु रे रो वा ओ भन्ने टाइपको हिरागाना हो है यो। अब यसलाई हामीले लेख्न पनि सकिन्छ हि रा कालाई तेन्तेल लाएर गा बनाएको छ। यसलाई चाहिँ म तपाईहरुलाई अर्को भिडियोमा सिकाउने छु। हिरागा ना हिरागाना भन्ने हुन्छ। हस्त है मिनासान क्यो वा कोकोमादे देश आज यहीँसम्म फेरि अर्को भिडियो लिएर आउने छु। हस्त सायो नारा।